राजा महाराज उत्तानपादका दुईवटी रानी थिए। जेठीको नाम सुनीति, कान्छीको नाम सुरुचि थियो। सुनीति भनेको राम्रा राम्रा नीतिको पालना गर्ने हुनाले जेठीको नाम सुनीति थियो भने जसो जसो रुचि लाग्यो त्यसै त्यसै काम गर्ने हुनाले कान्छीको नाम सुरुचि। नारायणले चाहिँ मन लागेको रुचि लागेको काम गर्नेको नाम सुरुचि, राम्रा नीतिको पालना गर्नेको नाम थियो सुनीति। जेठीका कोखबाट ध्रुव नामेको बालक जन्मिए र केही महिनापछि कान्छीका कोखबाट उत्तम नामेका बालक जन्मिए। जेठी भएको नाताले राजा उत्तानपादले पहिलादेखि नै जेठी महाराजलाई अलग राखेका थिए। जेठी भएपछि हेला हुन थाल्यो होला। तपाईँहरूलाई पनि कतिपयका दुईटी हुनेले मुखले ठिका पार्ने मात्रै हो। जेठीलाई कान्छीलाई जति माए जेठीलाई कसैले पनि गर्दैन नमस्कार। त्यसमा पनि राजा उत्तानपादले कान्छी महारानीलाई मात्र मागेका थिए। जेठीलाई अलग कुटीमा राखिएको थियो। त्यही दिन ती बालक ध्रुव बढ्दै बढ्दै गए। 5 वर्ष भएपछि बालक ध्रुवले माताजीलाई सोधे, आमा मेरो बाबा खोइ त? सोधे त आमाले रुँदै रुँदै भन्नुभयो, बाबु तिम्रो बाबा राजा उत्तानपाद भइबक्सिन्छ। त्यसो भए मेरा बाबाले सधैँभरि उत्तमलाई मात्र किन लिनुहुन्छ? मेरा कान्छी आमाका छोरालाई मात्र किन काखा लिनुभयो? बाबु के गर्छौ हेर, तिमीलाई पहिला तिम्री आमा म जेठी भएको नाताले पहिला नै हेला गरेका कारण हामीलाई माया ममता पटक्कै गर्दैनन्। बाबु के भयो त? पिताजीका काखा नभए पनि भगवानले दया गरे भने तिनीहरूका मालिकको काख पाइन्छ। बाबु के नमान भई आमाले कति सम्झाए पनि त्यही त हो सानो बालक ध्रुवको मनमा लागेछ। एकपटक बाबाका काखा बस्न भए कति आनन्द हुन्थ्यो होला भनेर बालक ध्रुव हरेक दिन बिहान चाँडै उठ्थे अनि गएर बाबाको काखमा बस्न पाइन्छ कि भनेर सभा भवनको अगाडिपट्टि यसो हेरेर बस्थे। कारण राजा उत्तानपाद सभामा बस्नुहुन्थ्यो अनि राजा उत्तानपादका काखमा भाइ उत्तम लडी बुढी गरेर खेल्थे। राजाका काखमा बसेर मात्र पिताका काखमा बसेर खेल्ने मन ध्रुवलाई पनि थियो, तर बाबाले कहिल्यै ममता गर्दैन थिए। अनि त्यो काखमा जहिले पनि भाइ मात्र बस्या देखेर ध्रुव परबाट हेर्थे अनि हे भगवान कहिलेकाहीँ यो काख खाली भए म पनि बस्ती भन्ठान्थे। संयोग कहिल्यै मिल्दैन थियो। एक दिन हरेक दिन नित्य यही कर्म गर्दै गए। संयोग बस एक दिन बिहान चाँडै उठेर जाँदा आज भने भाइ उत्तम बस्या रहेछन्। आज बल्ल मौका पर्यो भने गए त ध्रुव थपक्क बाबाको काखमा बसे। यता राजा उत्तानपादले पनि कान्छी महारानीको डरले यता उति हेरे, कतै कान्छीले देख्छ कि भनेर थपक्क तब कान्छी महारानीले देखाइरहन्छ भनेर राजा उत्तानपादले बालक ध्रुवलाई काखी च्याप्नु। पिताजीका काखमा बसेर छातीमा टाँसिन पाउँदा ध्रुवले संसार बिर्सिए अनि बालक ध्रुव थपक्क बाबाको काखमा यसो लाएर छपक्क निधाए। तब बालक निधाएका मात्र थिए। त्यही बेलामा कान्छी महारानी सुरुचि आएर तब बालक ध्रुवको हातमा समाएर झट्काल्दै भुइँमा बजारिन् अनि लातीले कुटिन्थ्यो। 5 वर्षका बालकलाई भुइँमा लडी बुढी गराएर लछार पछार पारेर के भन्छन् भने, हे पापी तँलाई कसले बाबाको काखमा बस्ने आदेश थियो? हेर पिताजीका काखमा बस्ने भए कान्छीको छोरो भएर जन्मिनुपर्छ। त जेठीका छोरा भएर बाबाको काखमा बस्न पाउँदैनस् भनेर तब धेरै पिटेपछि तब ध्रुव भुइँमा लडेका बेलामा यसो बाबाको मुख हेर्छन्। कतै मेरा पिताजीले खबरदार यो पनि मेरै छोरो हो भन्लान् कि भनेर बाबाको काखा मुखा हेरे। तर राजा उत्तानपाद केही न कामका जोइटिङले थिए। रानीदेखि थर भएर बोल्दा पनि बोलेनन्। राजा स्वयं त बोलेनन् भने सभासद बोली गुरु आएन। सबै धुरु रोए प्रजागणहरू। ध्रुव पनि रुँदै रुँदै उठ्नुभयो। तहाँबाट भन्ती मनले विचार गर्नुभयो, हे बाबा हजुरलाई धिक्कार छ। हजुरका छोरा भएर जन्मेर मेरो पनि धिक्कार, जीवन निरर्थक रहेछ। रुँदै रुँदै गएका ध्रुवलाई आमा सुनिदिने सधैँ मेरा बाबु के हो बाबा किन रोएका? आमा के भएन हजुरलाई धिक्कार अनि मलाई पनि धिक्कार छ। आफ्नै छोराले धिक्कार दिएपछि आमा सुनिधि रुँदै भन्नुहुन्छ, बाबु मैले के गल्ती गरेर मलाई किन गाली गर्दैछौ? आमा तपाईँ जेठी
हुनु तपाईलाई धिक्कार छ अनि म जेठीको छोरो भएर जन्मिनु मलाई पनि धिक्कार छ बाबु त्यसो नभन मेरो केही गल्ती छैन त्यो पापिनी पछि नआएको भए म जेठी बन्नै पर्दैन थियो गल्ती त्यही पापिनीको हो बाबु तर के गर्नु हेर राजालाई आफ्नो बनाएका हुनाले हामीले केही बोल्न पाएनौँ बाबु केही नमान के भयो त के भने तिमीले के भन्थिनी तिमीले 7 जन्म तपस्या गरेर त्यसका कोखा जन्मिनु रे उसका कोखा जन्मेपछि मात्रै बाबाको काख पाइन्छ रे त यसरी बाबा ध्रुवले रुँदै रुँदै आमालाई सबै वृत्तान्त बताउनु भयो आमा पनि रुँदै भन्नुहुन्छ बाबु पीर नमान हेर 7 जन्मसम्म तपस्या गरेर त्यो पापिनीका कोखमा जन्मेर राजाको काखमा बस्नु भन्दा एकै जन्म तपस्या गर्यो भने भगवान पाइन्छ हेर भगवानका काखमा बसियो भने कहिले छोड्नु पर्दैन भगवानका काखमा पुगेपछि भगवानले लुला लङ्गडा अन्धा भैरा काना खोरन्दा धनी गरिब अनि यो जात त्यो जात किरा फटेन्द्र केही भन्नुहुन्न भगवानका काखमा पुगेपछि भगवानले सबैलाई बराबरी प्रेम गर्नुहुन्छ ममता गर्नुहुन्न भगवानले सबैलाई बराबरी माया गरेका छैनन् त त्यो बिस्टामा बसेका किरो र अनि व्यासासनमा बसेका पण्डितलाई भगवानले बराबरी माया गरेको छैन त्यहाँ भित्र पनि त्यो बसेको छ यहाँ भित्र पनि त्यही बसेको छ यहाँ ठुलो बसेको छैन त्यहाँ सानो बसेको होइन ल हेर्नुहोस् न यसकारण कि सबैलाई प्रेम गर्ने भगवान छोडेर के को बाबाको काख खोज्दछौ बाबु पीर नमान भोलि ठुलो भएपछि मेरो छोरा ज्ञानी भएर तपस्या गर्न जान्छन् राम्रो कर्म गरेर भगवान पाउने छन् भनेर आमाले ध्रुवलाई सम्झनु भयो तब ध्रुवले के भन्छन् आमा त्यसो भए म त आजै जाने हो म अब बस्दिनँ म यो दरबारमा अर्थात् यो राज्यमा बस्दिनँ आज बाबाको काखका पाइएन भने भोलि राज्य पाइएला भने आश छैन आखिर आज छोडे पनि भोलि छोडे पनि छोड्नै पर्ने राज्य म आजै छोडेर जान्छु आमा मलाई बिदा दिनुहोस् बालक ध्रुव मात्र 5 वर्षका छन् 5 वर्षका उमेरका बालक ध्रुवले जब हे आमा मलाई बिदा दिनुहोस् भनेर बिन्ती गर्नुभयो तर आमाले किन मान्नुहुन्थ्यो राजस्था आफ्ना सानो छोरोलाई लौ जाऊ भनेर आमाले पठाउन सक्छिन् विद्यालय जाँदा त कतिखेर आइपुग्ला मेरा बाबु भनेर आमाले बाटो हेर्छिन् भने तब त्यसमा पनि बाटामा भोकौला उहाँ भोकौला भएर कति खानेकुरो पठाउँछिन् आज त्यति सानो 5 वर्षका बालकलाई आमाले जङ्गल पठाउन सक्नु भएन आमाले धेरै रोएर भन्नुहुन्छ बाबु त्यसो नभन तिमी ठुलो भएपछि जाउला अहिले होइन तर ध्रुवले पटक्कै बाँधेनन् भरे सूर्यास्त भयो आमाले जो भएको खानेकुरो पकाउनु भयो खान मन त छैन तै पनि आमाले दिएपछि खाए जस्तो गर्नु पर्यो ध्रुवले खाए जस्तो गरे तब साँझ पर्यो आमा सुकला गर्नुभयो ध्रुव पनि आमासँगै सुते तर ध्रुवका भित्र मनमा लागेछ हे भगवान मेरी आमा झट्टै निदाए आजै जान्थे भदौ महिना थियो अँध्यारो रात थियो पानी झमझम परिरहेको थियो गडङ गुडुङ वज्रपात पनि भइराख्या त्यो मध्यरातमा जब आमा सुनिति झपक्क निदाउनु भयो त्यही बेलामा ध्रुव मनमा विचार गर्नुहुन्छ यो भन्दा सजिलो र राम्रो उपाय अहिपछि छैन यही हो मौका भनेर निदाएकी आमाले जब हातले काखी चापेर सुत्नु भएको थियो तब ध्रुवले उठेर आमाको हात अर्कापट्टि सार्नुभयो अनि आमा आफ्नो निदाएकी आमालाई 3 चोटि परिक्रमा गर्नुभयो अनि आमाका पाउमा दण्डवत गर्दै भन्नुहुन्छ हे आमा बाँचे भने आमा छोराको फेरि भेट होला मरे भने अन्तिम भेट आजै हो भनेर मध्यरातका बीच बालक ध्रुवले झुपडीका ढोका खोल्नुभयो त्यतिखेर पानी झमझम परिरहेको थियो गाडाङ गुडुङ र वज्रपात पनि भएको थियो तर ध्रुवले कुनै परवाह नगरिकन यसो ढोकापट्टि हेर्नुभयो कतै मेरी आमा उठेर मलाई बोलाउने हो कि भनेर तब ध्रुवले तहाँबाट हत्तपत्त ढोका लगाइदिनुभयो अनि वायु बेले कुद्न लाग्नुभयो कतै मेरी आमा आएर मलाई बोलाउनुहुन्छ भने डरले ध्रुव वायु बेगले कुद्थे त्यही बेलामा देवता पनि डराए अब के पो हुने हो बाला ध्रुव भागे जङ्गलमा नारद ऋषि वायु बेगले आउनुभयो हे ध्रुव पख भन्दै आउनुभयो पक्कै पनि मेरी आमाले पठाएका होलान् म ती नारदले भन्दैमा किन जाउँला र भएर ध्रुव अझै कुद्न लाग्नुभयो ध्रुव जब भाग्न आए देखेर नारदले भन्नुहुन्छ हे ध्रुव पख म तिमीलाई ज्ञान दिन आएको हुँ ज्ञान दिन आएको भनेपछि ध्रुव टक्क बाटोमा रोकिए यताबाट गएर ध्रुवले ध्रुवलाई तब नारद ऋषिले भन्नुहुन्छ बाबु नारद मैले भने मान्छु भने तिमीले अहिले तपस्या गर्न जाने उमेर भएको छैन हेर 5 वर्षका उमेरमा पनि तपस्या हुन्छ ठुलो भएपछि मात्रै हो
जाऊ फर्केर नारदले जति फकाए पनि ध्रुवले मान्नु भएन। ध्रुवले के भन्नुभयो, हे नारद मेरी आमाको त्यति प्यारो कास्ता छोडेर आएँ भने तिम्रा चिप्ला कुरा सुन्नेवाला छैन। यदि दिने भए शिक्षा दिइहाल, होइन भने बिदा देऊ भने तब ध्रुव बाटो लाग्नुभयो। तब नारद ऋषिले विचारे अब बालक फर्कन्नन्, यिनलाई ज्ञान दिनु पर्यो भनेर तब नारद ऋषिले ध्रुवलाई भन्नुहुन्छ, बाबु तिमी जानियो भने अन्त नजाऊ, यहाँबाट यमुनाको नदीका किनारमा एउटा मधुवन भन्ने जग्गा छ। त्यो यमुनाको त मधुवन भन्ने ठाउँमा एउटा विशाल पिपलको वृक्ष छ। त्यही पिपलको वृक्षका फेदमा बसेर तिमी भगवान नारायणको अति प्रिय मन्त्र ओम नमो भगवते वासुदेवाय जप्ने गर्नु भनेर नारद ऋषिले तब ध्रुवलाई मन्त्र दिनुभयो। ओम नमो। 5 वर्षका उमेरमा ध्रुवले गएर थपक्क स्नान गरेर पिपलका फेदमा बसे। भगवान पूर्ण ब्रह्म परमात्मा नारायणलाई अति प्रेम गरे। साना बालक आँखा सुधारा बजाएर मनले भन्छन्, हे भगवान म तीर्थ व्रत दान धर्म यज्ञ इत्यादि पूजा पाठ केही पनि जान्दिनँ, म अबोध बालक हुँ। मलाई यति मात्र थाहा छ तिमी संसारका मालिक हौ, तिमी दयाका सागर छौ, तिमी अर्काका दुःख हेरेर बस्दैनौ। हे ईश्वर, हे भगवान यदि दया गर्छौ भने म यो अबोध बालकलाई अरू केही पनि चाहिँदैन, मलाई तिम्रो काख पाए पुग्छ, अरू केही चाहिँदैन। ध्रुवले के मागे? अरू केही मागे? धन सम्पत्ति पुत्र पलत कलत्र आदि केही पनि मागेनन्। ध्रुवले भने भगवान दया गर्छौ भने मलाई तिम्रो चरण कृपा गरिदेऊ भगवान, यो अबोध बालक आज काख नपाइरहेको छ। मैले मेरो बाबाको काख पाइनँ, आमाको काख त पाएको थिएँ, तर त्यो काखमा यो आनन्द छैन जुन आनन्द बाबाको काखमा थियो। त्यसकारण आफ्नो आफ्नो काखको महत्त्व छुट्टै हुँदो रहेछ। भगवान बाबाको काख नपाए पनि भगवानको काख पाइन्छ कि भन्ने आशाले म तिम्रो चरणमा आएको छु। भगवान मेरो बिन्ती सुनेर मलाई दर्शन देऊ भन्दै ध्रुवले पहिलो महिनामा तब 3 दिन बिराएर फलमूल खानुभयो। दोस्रो महिना लागेपछि ध्रुवले 6 दिन बिराएर फलफुल लहरा पात जे पाइन्छ त्यही खाए। तेस्रो महिना लागेपछि 9 दिन बिराएर मात्रै 3 हजुरी पानी पिए। 4औं महिना लागेपछि 12 दिन बिराएर एक पटक हावा पान गरे। जब 5औं महिना लाग्यो तब ध्रुवले श्वासलाई चक्क रोकिदिए। जब ध्रुवको श्वास प्रश्वास रोकियो, शरीर जड जस्तो बनेको छ। ध्रुव एकाग्र भएर भित्र अन्तस्करमा यही मन्त्र जपिरहेका छन्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जय हो।
मंत्र दिए, यही मंत्र दिए प्रभु, यही मंत्र दिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवान को भक्तवत्सल भगवान को बालक ध्रुव को। आदरणीय भक्तजनहरू, अहिले बालक ध्रुवले यही मन्त्र जप्दै जानुभयो। तब जप्दा जप्दै उनका सारा इन्द्रियहरू टक्क रोकिएका छन्। कारण श्वास प्रश्वास पनि रोके नि। अब जब इन्द्रियहरू टक्क रोकियो तब बालक ध्रुव विचित अवस्थामा पनि भित्रभित्र अन्तस्करणले ओम नमो भगवते वासुदेवाय जपिरहेका थिए। तब यता ध्रुवको त्यो गति देखेर सारा देवताले भगवानलाई पुकार गर्न लागे, हे भगवान खबरदार बालक ध्रुव मर्लान् नि भने। खबरदार बालक ध्रुव मर्लान् भनेपछि आनन्द केन्द्र भगवानको जबसम्म कथामा एकाग्रता हुँदैन नि तबसम्म आउँदैछ पाइला मेट्दैछ। त्यही हो मेरो कर्तव्य, मैले पुरा गर्ने हो। पारुस् त जबसम्म व्यक्तिले कथा प्रवचनबाट भाव त्यहाँ हुन्छ जसले आफूले अनुभव गरेको र भोगेका भएको थाहा पाउने हो। तरस् त दुःख भने कुन चाहिँ जराको नाम हो थाहै नपाएकालाई मेरो भगवान ध्रुवले पाएका दुःखमा किन वैराग्य आउँथ्यो र। नारायण यति मात्रै अवस्था सुनिहाल्नुभयो ध्रुव यति विरक्ति र तब भगवानमा शरणागति भएका छन्। तब उनको दुःख देखेर देवताले पुकारा गर्न लागेका छन्, हे भगवान बालक ध्रुव मर्ला भनेर। यसरी ध्रुवका पक्षमा देवताले पुकारा गरेपछि आज चतुर्बाहु नारायण भगवान स्वयं चार हात भएका हातमा शङ्ख गदा कमलका फुलेका वनमालाले सुसज्जित भगवान गरुडमा सवारी भएर वायुवेगले मधुवनमा पुग्नुभयो। त मधुवनका बीचमा ध्रुवको मुखा र बिन्दबाट होइन अन्तस्करणबाट त्यो शब्द गुन्जिरहेको छ, ओम नमो भगवते वासुदेवाय। आउँछ नि सबैले, आउन त आउँछ तर जब भजन भन्ने बेला कतिले मुखै जलाएको छैन मलाई थाहा छ, फरक परेन। तर एउटा कुरो थाहा छ, जसले भजन भन्ने बेलामा पनि भगवानका नाम जप्दैनन् अन्त अन्त हेरेर बस्छन् भने भोलि यो शरीर छाडेपछि यमराजका लोकमा पुगेका बेला यमराजका दूतले बोलेको उल्टो मुखा राखिदिन्छन् रे। नारायण भागवतमा गएर पनि नचल्ने मुखी त हो नि भनेर मुखा उल्टो राखिदिन्छन् रे। विचार गर्नुहोस् उल्टो पर्ला नि। नारायण आनन्द कन्द भगवानको मलाई त के भयो नारायण यसो हुन्छ है भन्ने हो। सके व्यवहार प्रयोग गर्नु, नसके कथा सुनेर बाटो लाग्नु। नारायण तर वास्तविक जीवन त क्षणिक छ नि होइन। नारायण यस्तै बस्न पाए यस्तै रहन पाए अब 200 वर्ष बाँचे पनि एक दिन त जानै पर्दछ होइन। 3000 वर्ष बाँच्ने पिपलका बोट त एक दिन भुइँमा ढल्दछ। हेर्नु 10,000 वर्ष बाँच्ने 30 सालका वृक्षहरू पनि एक दिन माटोमा मिल्दछन् भने हाम्रो त धेरै भयो 120 वर्ष भनिया छ, त्यसमा पनि 5 वर्ष बालक हुँदै ठिक भयो, 10 वर्ष तब उल्लाहर पल्लाहर घुम्दै ठिक भयो, अनि 15 देखि लिएर 25 वर्ष जवानी हुँदै ठिक भयो, 25 देखि छोरछोरी पाल्ने र धन सम्पत्ति कमाउने भन्दा भन्दै गाला चाउरी परिसके विचार गर्न सही। पैसा भए गाला चाउरी पर्या पनि तन्काइएला तर आयु तन्काउन मिल्दैन। नारायण आनन्द कन्द भगवानको मिल्छ न मिल्दैन। त्यसो भएर विचार आजै गर्नु पर्यो। भगवानका नाममा यति धेरै शक्ति रहेछ जुन नामका कारण आज भगवान स्वयं पाल्नुभयो। ध्रुवलाई गएर भगवानले बोलाउनु, बाबु ध्रुव उठ बा उठमा आई भन्नुभयो नि भगवानले बोलाउनु भयो। तर ध्रुव बोल्दैन, किन? ध्रुवका सबै इन्द्रिय बन्द भएको छ। आँखाले बाहिर देख्दैन, भित्र मात्रै हो। कानले बाहिरी आवाज सुन्दैन, ऊ त्यही अन्तस्करणका बीच रमाएको छ। भगवानले बार बार बोलाउँदा पनि ध्रुव उठेनन्। अनि विचार गर्नुभयो भगवानले बालक विचेत भएछन्, अब होसमा ल्याउनु पर्यो भनेर मेरो भगवानले बालक ध्रुवका गालामा लिएर चक्क त्यो 5 जन शङ्ख थियो नि, त्यो 5 जन शङ्ख थपक्क बालक ध्रुवको गालामा लगाइदिनु भयो।
जब भगवानले स्पर्श गर्नुभयो ध्रुवलाई तब ध्रुवको चेतन खुल्यो। अब आँखा खोलेर हेर्दा त अगाडिपट्टि चतुर्बाहु नारायण, चार हात भएका हातमा शङ्ख चक्र गदा कमलका फुल लिएका वनमालाले सुसज्जित पूर्ण ब्रह्म परमात्मालाई ती साना बालकले अगाडिपट्टि देख्दा शरीर रोमाञ्चित भयो, मन गदगद भयो। ध्रुवले आँखा चिम्लेर भगवानको ध्यान गर्न लाग्नुभयो। प्रभु जय हो, म अवोध बालक होइन, कुनै जप तप जाने थिएँ, त्यही एउटा मन्त्र जप्य होइन। ओम नमो भगवते वासुदेवाय, त्यति मन्त्र जप्नाले प्रभुको कृपा हो। जय हो भगवान जय होस् भन्न लागे। भगवानले ध्रुवलाई टपक्क टिपेर आफ्नो छातीमा टास्नुभयो। बाबाको काख नपाउँ काखमा बसेर बेलामा सौतिनी आमाले लाताले हिकाएर भुइँमा लडाएका बालक आज विश्व ब्रह्माण्डका मालिक भगवानका काखमा थपक्क छातीमा टाँसिन पाउँदा झपक्क निदाए। थाहा पाउनुभयो, भगवानले लात हानेनन् भने दुनियाँले जतिसुकै अपमान गरे पनि केही हुनेवाला छैन जस्ता। यदि भगवानले नै दण्ड लिन आयो भने दुनियाँ तपाईँका मन्त्री प्रधानमन्त्री नै बाउ रहेछन् भने पनि जोगाउनेवाला कोही छैन जस्ता। त्यसो भएर शरणागति होस् भगवानको, किनकि यो दुनियाँका पद त यति वर्षका लागि छ, तर भगवानका पद अनन्तकाललाई छ होइन। नारायण, हाम्रा पद कति दिनका लागि? पण्डितको पद कति दिन? व्यासको बसुन्जेल त नि है, बोल्न नसकेको बेला कसले लाउँछ माला? नारायण हरि गयो भन्ने त सिद्धि हो। सबैको पद केही दिनका लागि छ, तर मेरो भगवानको पद अनन्तकालका लागि छ। ध्रुव भगवानको छातीमा निधारण होला। सम्झौँ न एकचोटि, हामी आफूलाई अनुभव गरौँ त। कसैले सहारा दिएनन्, इष्टमित्रले पनि बोलेनन्, कोही मेरो भन्ने कोही पनि थिएनन्। त्यतिखेर सहारा नपाएर छटपटिएर हिँडेका बेलामा कोही व्यक्ति ल्याएर बाबु पीर नमान बा म छु भन्दा पनि कति आनन्द आउँछ आउँदैन त। आज त्यस्ता व्यक्तिलाई भगवानले नै छातीमा टाँसिदिँदा ध्रुव दङ्ग निधाए। केही बेरपछि भगवानले भन्नुभयो बाबु उठ बा उठ जाऊ भन्नुभयो। तब भगवानलाई ध्रुवले भन्छन् भगवान कहाँ जा भनेको? म कहीँ पनि जान्न होइन बाबु, तिमी जाऊ फर्केर त्यही दरबारमा। सधैँभरि आमा रोएकी हेर्नु छ, बाबाको अपमान सहनु छ। मेरा भगवान जान्न फर्केर बाबु त्यसो नभन, हेर तिमी अब जानै पर्दछ। तिमी अहिले मसँग जान मिल्दैन, कारण तिम्रो यो पृथ्वीमा 36,000 वर्षसम्म तिमीले राज्य गर्नु छ। हेर 1-2 वर्ष भएर तिम्रो त्यहाँसम्म राज्य भोग्न सकिकन तिमीलाई मैले परमधाम जान मिल्दैन। जाऊ अब तिमीलाई दुःखका दिन सबै गए भन्नुभयो। त आदरणीय भक्तजनहरू, भगवानले यति भनेपछि ध्रुवले भगवानलाई 3 चोटि परिक्रमा गरेर भन्नुहुन्छ भगवान अहिले गए पनि भोलि तपाईँभन्दा टाढा मैले हुन नपरोस्। भगवानले तथास्तु भन्नुभयो। तँबाट ध्रुव बाटो लाग्नुभयो। यता राजा महाराज उत्तानपादले पनि सुने छोरो आउँदैछन्। यो खबर सुनेपछि राजा उत्तानपाद महारानी दुइटै लिएर गर्दै जानुभयो। यता ध्रुवले बाबा आमालाई देख्ने बित्तिकै पहिले गएर सौतिनी आमालाई दण्डवत प्रणाम गर्नुभयो। सौतिनी आमालाई ढोगेर के भन्नुहुन्छ, हे आमा हिजोसम्म म तपाईँलाई सौतिनी आमा भन्थेँ, अब तपाईँ सौतिनी आमा होइन मेरा गुरु आमा भन्नुभयो। कारण मेरा बाबाको काखमा बसेका बेला तपाईँले माया गरे भए मैले भगवानको काख पाउँदिन थिएँ। तपाईँले मलाई गाली गर्नाले गर्दा यी खिलायो त्यही इखाले भगवानको काख पाएँ, यसकारण हजुरको जय हो। सुन्नुभयो, ज्ञानी र अज्ञानीमा फरक त्यति छ। हामी भए के भन्थ्यौँ, हिजो मलाई गाली गर्ने खबर किन आदि पापिनी भन्थ्यौँ होला होइन। ध्रुवले भन्नुभयो आमा